मर्निङ गाइज। आज चाहिँ हामी देख्न सक्नुहुन्छ भ्यू पछाडि हामी चाहिँ त्यो डाँडा लुप्राङको तल भन्ने नाइलिवाङ पर्वतमा आज जान लागिरहेको छौँ। अब चाहिँ आजको यात्रा कस्तो हुन्छ हेरेर जाउँ है त। भ्यू चाहिँ यस्तो मजाको देखिएको छ। गाइज हामी चाहिँ कालीगण्डकी किनारमा आएका छौँ। देख्न सकिन्छ कति ठुलो भएको छ है, बर्खाको कारण कालीगण्डकी एकदमै ठुलो भएको छ। देख्न सकिन्छ। उताबाट कालीगण्डकी बगिरहेको छ। यो सब बागलुङ है। गाइस हामी 14 मा हिँड्न थाल्यो। लास्ट उकालो हिँड्नु पर्दो रहेछ। अझ टन्नै छ बाँकी जान। हामी त्यहाँतिर हेरौँ कतिखेर पुग्छ। हामी चाहिँ अहिले नाग्लिवाङ आएको थियौँ। पुरै देख्न सकिन्छ आएको छ। बस्नको लागि चाहिँ आनन्दको रहेछ। उतातिर चाहिँ बाग्लुङ देखिन्छ मजाले है। हामी जानु अझ उता डेन्जर टाढा अझ। फेरि हामी चाहिँ यो लेभलमा आइसक्यौँ। बाग्लुङको लेभल देख्न सक्नुहुन्छ। बाग्लुङको लेभलमा माथि नै आइसक्यो। यो चाहिँ हाम्रो गाउँको सबभन्दा लास्ट घर माथिको। त्यसै माथि अब जङ्गलै जङ्गल छ। सिधै स्टिप छ एकदम। यो उतातिर चाहिँ बाग्लुङ छ।
यस्तो कुहिरै लागेको छ कुहिरोले एकदमै शानदार भ्यू देखिएको छ पछाडि तल्लाले गर्दा एकदमै मजाको भ्यू आइरहेको गाइजहरू माथि भएको कारणले देखेको पनि छैन हामी चाहिँ बाटो ब्लाइन्ड हिँड्दैछौँ कस्तो अनुभव भइरहेछ केही अनुभवहरू भन्नु पर्यो गाइज कस्तो भइरहेछ कस्तो अनुभव भइरहेछ हामी सायद पहिलोपटक नै आएको माथि आएको छौँ माथि आउँदा पनि हामीले यहाँ भेजिटेसनहरू पनि डिफ्रेन्ट देख्न सक्नुहुन्छ माथि चाहिँ मोरलाई त्यसलाई चाहिँ यहाँ सोत्तरको रूपमा युज गर्छ अनि चाहिँ अलि माथि आएको चाहिँ अलि लिफहरू पनि अलि हार्ड भएर आउँदो रहेछ भेजिटेसनमा पनि परिवर्तन आउँदो रहेछ वरिपरिको पाहाडमा चाहिँ मोर यहाँ चाहिँ अलि रक्की टाइपको माउन्टेनहरू देख्न सकिन्छ पाहाडहरू देख्न सकिन्छ यता हामीले हिँड्दै बाटो धेरै थाकिसकेका छौँ अलि लेकमा अझ लेकमा आइसकेका छौँ टप मात्रै पुगेका छैनौँ तर अब यतातिर चाहिँ हाम्रो बागलुङबाट पर्वत त्यसमा यतातिर पर्छ यो किटाङको भाइ हामी बागलुङ चाहिँ त्यो एरियातिर चाहिँ हामीले यस हिँड्दैछौँ जङ्गल पनि देख्न सक्नुहुन्छ चाहिँ सब आग भएको थियो 4-5 महिना पहिला 2-3 महिना पहिला भनौँ न त्यसमा सब रुखहरू पातहरू झरेको कारणले रुखहरू सब कालो देखिन्छ पहिरो गएको रहेछ पहिरो गएको कारणले हामी यस्तो बाटोमा हिँड्नु परिरहेको छ ढुङ्गा छ देख्न सकिन्छ हामीले वान अफ द टप ठाउँमा आइसकेका छौँ होइन यो चाहिँ यहाँको लगभग हाइट हेर्दाखेरि 1800सम्म पर्छ यो त घर मजाको बाला भेटेको थियौँ बस्ने मलाई चाहिँ त्यो ठाउँमा बस्नु रहेछ है
मालारानी भन्ने ठाउँ टप भ्यूमा आएको छौँ। यो भ्यू पोइन्टबाट यता चाहिँ बागलुङ देखेको छ है। अनि यता चाहिँ हाम्रो बेनी बजार त्यहाँ छ। अनि बागलुङ बजार यता, अनि यता चाहिँ कुसमा देखिन्थ्यो, बादलले गर्दा अलि देखेको छ। कति पाक्दैछ है। बदाम पाक्दैछ सिन्दाले, बदाम यो बढी नगरौँ है, यो मिठो भएन भने पछि फेरि यता यसलाई पोलो है, अप्सनमा राखिरहँ है। अनि होइन पोलेको नि भ्यालु छ नि त, पोलेको नि धेरै भ्यालु छ। पोलेको मकै यो चाहिँ तिमीलाई कस्तो छ यो मकै? मिठो यार, कस्तो फ्रेस क्या। लास्ट चाहिँ मिठो छ, मैले थोरै खाएको। गाउँले आप भनेर है, कस्तो हुन्छ गाइज नदिएर सपोर्टको लागि रेडी हुनेछ। भाइ एउटा पानी व्यवस्था गरिदिउँ त। हेलो गाइज, सबैजनालाई नमस्कार। आज चाहिँ हामी पर्वत जिल्लाको दलदला गाउँपालिका 8 अन्तर्गतको यो मालारानी भ्यू पोइन्टमा छौँ। अनि यहाँ चाहिँ हामीसँग एकजना भाइ, यहाँको लोकल भाइ भेट्नुभयो, सज्जन आचार्य होइन। अब उहाँले चाहिँ हामीलाई गीत गाएर सुनाउने रे, हामी चाहिँ सुनाऊ है त। भन्दा प्यारो छ म जन्मेको ठाउँ नखान छि घुम्नलाई बेनी बजार जाउँ परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ नखान छि घुम्नलाई बेनी बजार जाउँ रुसे पर्छ भगवती डाँडोमा घुम्न जाउँला बसेर आडैमा तल काली गङ्गा छ माथि राखु गाउँ परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ नखान छि घुम्नलाई बेनी बजार जाउँ परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ नखान छि घुम्नलाई बेनी बजार ल अहिले चाहिँ हामी निकाल लिन आएका छौँ। हामीले आज ससेज खानको लागि हामीसँग केही नभएको कारण चाहिँ निकालै नेचुरल्ली पाउने निकालो चाहिँ लिएर चाहिँ हामी जाने निकालो लिन।
गाइज वाट्सएप हामी चाहिँ आजको पुरा भनौँ रमाइलो क्याम्पिङ जस्तो शान्तिनु पऱ्यो त हामी फर्किन लागेका छौँ हामी अब 4 पनि बजिसक्यो अब मजाको यहाँ चाहिँ मेन देखिने भनेको चाहिँ भ्यूहरू रहेछ यहाँ चाहिँ उसमा बजार बागलुङ बजार अनि बेनी बजार तिनटै बजार चाहिँ मजाको देखिने साथै डाँडा काँडाहरू एकदम राम्रो भ्यू पोइन्ट रहेछ क्या यहाँ चाहिँ आउनुपर्ने एकचोटि आउनै पर्ने ठाउँ रहेछ साह्रै रमाइलो भयो साथीहरूसँग साथी दाइहरू हामी जाने बेलामा यो बाटो हुँदै अर्को रिज हुँदै त्यहाँ पुग्यो त्यहाँबाट टाढा छोडेर आइयो एकदमै आजको यात्रा चाहिँ एकदमै शानदार मजा आयो चालु थियो तर जे होस् जुन त्यो ठाउँबाट देखिने भ्यू देखाएर एकदमै आनन्द आयो रमाइलो भयो